अझै बाँकी छ कता सकिएको छैन म लड्दैछु त्यसैले हारिएको छैन हिजोले चोट्यो आजले सिकायो भोलि मलाई चिनाउनेछ यही विश्वासले टिकायो यो आवाज भिडको होइन यो मेरो आत्माको हो यो गीत सपना देख्ने हरेक आँखाको हो सानो सपना यहाँबाट देखिने आकाश आफ्नै डरसँग लड्दै सिक्दै गए आत्मविश्वास सबैले भने छोडिदे यो बाटो तिम्रो होइन तर भित्र कतै आवाज आयो हार्नु तिम्रो काम होइन कापीमा लेखेका सपना मेटिँदै गएका दिन पैसाले नाप्ने मान्छे भावनाको छैन गिन आमाको मनोवार्थना बाबाको थकित हात त्यसैले त हार मान्नु मलाई लागेन जायज बात रात लामो हुन्थ्यो नि बाँध्यो टाढा भोलिको डरले आजको मन भारी सधैँ आधा तर म जान्थे यो पीडा अस्थायी हो सङ्घर्षको बाटो नै सफलताको पहिलो सिडी हो अझै बाँकी छ मेरो उडान सकिएको छैन गलेको छु तर म छोडेको छैन जति चोट लागे पनि म झैरिरहेछु किनकि सपनाले अझै मेरो नाम बोलिरहेछ समाज होइन तर देखाउँछ आधा सत्य यहाँ शब्दले होइन हैसियतले हुन्छ मूल्याङ्कनको शक्ति गरिबको गल्ती ठुलो धनीको सानो पनि सही सपना बेचेर बाँच्न कतिले आत्माले बिर्सिएर गई साथी कम हुँदै गए भिड बढ्दै गयो स्वार्थी मुस्कानले सम्बन्ध छोड्दै लग्यो तर जो अन्धकारमा साथ दिन्छ उही आफ्नो हो बाँकी त मौसम जस्तै समयसँगै हराउने हो मैले सिके एक्लोपन कमजोरी होइन यो त आफैलाई चिन्ने सबैभन्दा ठुलो तालिम हो जब आफै माथि भरोसा गर्न सिक्छौ त्यस दिनदेखि हार तिम्रो विकल्प नै होइन हो अझै बाँकी छ मेरो उडाउ सकिएको छैन ढलेको छु तर उठ्न छोडेको छैन आज मलाई नचिन्ने भोलि नाम लिनेछन् त्यसैले म रोकिदिन बाटो जति गाह्रो भए पनि म तुलना गर्दिन म प्रतिस्पर्धा आफैसँग गर्छु हिजोको म भन्दा आजको म बलियो बनाउन खोज्छु सफलता चिच्याएर आउँदैन यो मन हुन्छ धैर्य गर्ने मान्छेको ढोका ढिलो भए पनि खुल्छ मैले गन्तव्य होइन यात्रा माया गर्न सिके फलभन्दा अगाडि मेहनतलाई अँगाल्न सिके आज सानो देखिएला तर जरा गहिरो छ ढिलो फुल्ने बोट नै सबैभन्दा बलियो हुन्छ यो माइक मेरो हतियार होइन मेरो सत्य हो म बोल्छु त्यो जुन धेरैले महसुस गर्छन् तर भन्दैनन् जो यदि यो गीतले कसैलाई उठ्न सिकायो भने मेरो सङ्घर्षको अर्थ त्यही पुरा हुन्छ भने सुन्ने भाइ बहिनी यदि तिमी आज थाकेको छौ भने याद राख फकाइ तब आउँछ जब तिमी गलत दिशामा होइन सही बाटोमा हिँडिरहेछौ अझै बाँकी छ त यही होइन मेरो सपना सस्तो मेरो आत्मा कमजोर छैन म आफैलाई जित्दै अघि बढिरहेछु यो संसार ढिलो बुझ्ला तर म सही बाटोमा छु आजको पीडा भोलिको पहिचान हो यदि तिमी लड्दैछौ भने तिमी पहिले नै जित्दैछौ अझै बाँकी छ